Hi, I'm Sushant Pradhan, founder of the Physique Workshop. I'm a fitness guy and I'm here to debunk some fitness myths through Yeti Yap personality quiz. Gym गर्यो भने height बढ्दैन as a teen. Well, this is a myth. So height बढ्ने भनेको चाहिँ एज को कारणले हुन्छ, हाम्रो बडीको हर्मोन्सहरुको कारणले हुन्छ, and different other factors. Workout गर्यो भन्दैमा height नबढ्ने चाहिँ होइन. It might actually help you grow optimally. किनभने चाहिँ when you work out, हाम्रो body functions in a better way. हाम्रो bodyले better way मा hormonesहरु release गर्छ, and that might actually help you get or reach to your optimal levels. Creatine खायो भने pimples आउँछ. Well, see, यसको ठ्याक्क मैले factor myth भन्न चाहिँ सक्दिनँ, but then it's like this indirectly. Creatine ले के गर्छ भनेर भन्दाखेरि चाहिँ एकदमै शर्टमा भन्नु पर्दाखेरि चाहिँ directly हाम्रो मसल्स ग्रो गर्नलाई हेल्प गर्छ. त्यसले सम सोर्ट अफ हाम्रो बडीमा टेस्टोस्टेरोन बुस्ट पनि गर्छ र त्यो टेस्टोस्टेरोन बुस्ट भएको कारणले हर्मोन्स बेसी भएको कारणले चाहिँ पिम्पल्स आउन सक्छ. इट्स नट अ डाइरेक्ट इफेक्ट बट इनडाइरेक्टली इट माइट ह्यापन टु सम पिपल. प्रोटिन खायो भने किडनी हान्छ. वेल, दिस इज अ भेरी लङ टाइमदेखि चलिरहेको चाहिँ मिथ हो यो चाहिँ. देयर हेज बिन सेभरल रिसर्चहरू अहिले हाम्रो बडीलाई चाहिने रेकमेन्डेड एथलिटलाई चाहिने भनेको चाहिँ हाम्रो बडी वेट इन्टु 1 ग्राम पर पाउन्ड अफ बडी वेट भनिन्छ है. त्योभन्दा 4-5 टाइम्स बेसी पनि खाएको छ. आम नट रेकमेन्डिङ द्याट यु कन्ज्युम द्याट मच प्रोटिन, तर त्यतिसम्म खाएर पनि टेस्ट गरिएको छ. Zero effects on kidneys unless you already have pre-existing condition in your kidney. अरु कुरा यो कहाँबाट आयो भनेर भन्दा चाहिँ पहिला चाहिँ र अहिले पनि मार्केटमा चाहिँ देयर आर नन जेन्युइन प्रोडक्ट्स. त्यो भित्र के छ थाहा छैन कसैलाई पनि, राइट? सो इफ यु आर कन्ज्युमिङ अडल्टरेटेड प्रोडक्ट, of course त्यसको साइड इफेक्ट्स त हुन्छन्. सो यु गाट बी केयरफुल अबाउट वाट यु आर पुटिङ इन यर बडी. गेट इट फ्रम एन अथोराइज डिलर एन्ड यु वोन्ट ह्याभ एनिथिङ टु वरी अबाउट. नो पेन नो गेन. मसल्स दुख्न थालेपछि मात्र वर्कआउटले पोजिटिभ इफेक्ट गर्छ. वेल, यो जुन वर्कआउट पछि मसल्स दुख्छ नि त्यसलाई चाहिँ डम्स भन्छ, डिलेड अनसेट मसल सोरनेस भनेर भनिन्छ कि. दिस इज कमन फर बिगिनर्स या फर्स्ट टाइम वर्कआउट गर्दाखेरि, या भन्छ वेन वी आर चेन्जिङ वर्कआउट्स और रेपिटेसन रेन्ज या इन्टेन्सिटी, यो डिफ्रेन्ट भेरिएबल्स चेन्ज गर्दाखेरि चाहिँ त्यो हुन्छ क्या. बट इफ यु आर वर्किङ आउट अनि त्यसपछि हुन्छ नि, यर बडी इज युज टु इट, त्यो मसल सोरनेस नहुनु पनि सक्छ. बट द्याट डजन्ट मिन युआर नट गेटिङ द फुल इफेक्ट्स अफ द वर्कआउट. एट द एन्ड अफ द डे, एज लङ एज यु आर प्रोग्रेसिङ इन यर वर्कआउट, यु सुड बी गेनिङ मसल्स. केटीहरूले जिम गर्यो भने फिजिक म्यास्कुलिन देखिन्छ. वेल, दिस इज अनदर मिथ. वुमेन बडी बिल्ड गर्नको लागि चाहिँ हाम्रो बडीमा टेस्टोस्टेरोन चाहिन्छ. मेल बडीमा टेस्टोस्टेरोन हुन्छ मसल्स बिल्ड हुनको लागि. वुमेनको बडीमा हुँदैन, या भने एकदम नेग्लिजिबल अमाउन्टमा हुन्छ. सी, वेन वी सी वुमेन बडी बिल्डर्स स्टेजमा, मोस्ट अफ देम आर अन स्टेरोइड्स होइन. भन्नाले बाहिर सोर्सबाट हाम्रो बडीमा चाहिँ मेल हर्मोन इन्जेक्ट गरेर आउँछ, एन्ड बिकज अफ द्याट they are able to build muscles. But if you are a regular woman and training as hard as possible, eating the best amount of food, you won't be building that much muscle. In fact, muscles build गर्नलाई एकदमै गाह्रो हुन्छ आफूलाई चाहिएको जति पनि. So you don't have anything to worry about. You lose more weight by working out on an empty stomach. यो पनि myth हो है. किनभने चाहिँ see, at the end of the day, overall amount of calories that you are consuming throughout the day, that is the most important thing होइन. बिहान धेरै खानु, राति कम खानु, या भन्छ चाहिँ हुन्छ नि युनिफर्मली खानु, इट रियली डजन्ट म्याटर. सबैजनाको आफ्नो आफ्नो प्रेफरेन्स हुन्छ. फर समन लाइक मी, आई डोन्ट प्रिफर इटिङ इन द मर्निङ्स, तर यु माइट बी डिफ्रेन्ट. सो रिगार्डलेस अफ हाउ यु आर इटिङ, एज लङ एज दिनभरिको पोर्सन्स आर इन कन्ट्रोल, दिनभरिको क्यालोरिज अर फुड आर इन कन्ट्रोल, बिहान एम्प्टी स्टमकमै एक्सर्साइज गरेर चाहिँ यु वोन्ट बी गेटिङ मोर अफ द्याट रिजल्ट. लङ्गर वर्कआउट्स गिभ यु क्विकर रिजल्ट्स. नट ट्रु. अगेन, रिजल्ट भनेको चाहिँ इट्स अबाउट द क्वालिटी नट द क्वान्टिटी होइन. मोस्ट पिपल आई नो लाइक ग्रेट बडी बिल्डर्स अनि एथलिट्सहरू, दे वर्कआउट फर 45 मिनट्स, 1 आवर, 1.5 आवर. त्यो जुन एउटा मिथ छ पहिला मोर द बेटर भन्ने काइन्ड अफ, त्यो हाम्रो दिमागबाट हटाउनु पऱ्यो. बिकज इफ यु आर ट्रेनिङ फर 3 आवर्स, दिस आई क्यान ग्यारेन्टी यु द्याट त्यो अल 3 आवर्समा चाहिँ राम्रो इन्टेन्सिटी अफ वर्कआउट दिन सकेको छैन क्या, राइट? सो इट्स बेटर द्याट यु मेक इट सर्टर बट मोर इन्टेन्स, एन्ड द्याट विल गिभ यु द बेस्ट रिजल्ट्स. Masturbation is bad for muscle gains. Definitely not true. I mean, जे कुराको पनि limitation हुन्छ. Same thing with masturbation. It's a natural process. But if you're masturbating like crazy, like 10 times a day, that might be harmful for you. So it's just a normal process, and you don't have anything to worry about. Protein takes 7 years to digest. This is ridiculous. I watched this एउटा आयुष्मान खुरानाको interview, and that is a complete myth. हाम्रो बडीले
इन्स्टेन्टली मेटाबोलाइज गर्छ इनफ्याक्ट लाइक वे प्रोटिन स्पेसली वे प्रोटिनको कुरा आएको थियो त्यो कन्टेक्समा वे प्रोटिन भनेको चाहिँ हाम्रो बडीले झन् फास्टर मेटाबोलाइज गर्छ क्या देन अदर सोर्सेस अफ प्रोटिन एन्ड डेफिनेटली नट 7 इयर्ससम्म हाम्रो बडीमा चाहिँ बसिराख्दैन नत्र चाहिँ इट वुड लाइक रियली सल्भ वर्ल्ड हङ्गर प्रब्लम्स डिटक्सिङ इज गुड फर लुजिङ वेट इट्स अ मिथ हाम्रो बडीमा चाहिँ वी हेभ आवर किडनिज विच डु द एक्ज्याक्ट सेम फङ्सन डिटक्स गर्छ लिभर्स एन्ड किडनिज र यो डिटक्सको जुन अहिले कल्चर आएको छ इट्स हाइली डिबेटेबल इफ यु आस्क अ मेडिकल प्रोफेसनल अल अफ देम विल से द सेम एडभाइस हाम्रो बडीमै किडनिज छ किडनिजले काम नगरेको भए र या डिटक्स नभएको भए हामीले मेबी फर इक्जाम्पल एल्कोहल खाने बित्तिकै मर्थ्यौँ होला बट हाम्रो बडी डज अ वन्डरफुल जब इन डिटक्सिफाइङ इट्सेल्फ र एक्स्ट्रा डिटक्सहरू चाहिँ गर्नु जरुरी छैन इट्स जस्ट अनदर मार्केटिङ हाइप जसले गर्दाखेरि इट्स अ $1 billion इन्डस्ट्री मोर स्वेट इक्वल्स बेटर वर्कआउट दिस इज अ मिथ सी सबैजनाको स्वेट गर्ने अमाउन्ट चाहिँ इट्स डिफ्रेन्ट सम पिपल डु नट स्वेट एट अल सम पिपल विन्टरमा पनि पसिना आइरहेको हुन्छ वेल स्वेट क्यान बी एन इन्डिकेटर द्याट यु हेभ वर्कड आउट फर लङ्गर पिरियड अफ टाइम टु सम पिपल तर पसिना आउँदैमा राम्रो वर्कआउट भन्ने छैन होइन न त सनमा बसेर रिजल्ट आउँथ्यो होला डेफिनेटली डजन्ट या भन्छ पसिना नआउँदैमा रिजल्ट नआउने होइन फ्याट भनेको इट्स अ डिफ्रेन्ट थिङ युजली फ्याट लसको केसमा चाहिँ यसलाई एकदमै कोरिलेट गरिन्छ कि फ्याट भनेको इट्स अ डिफ्रेन्ट थिङ हाम्रो बडीमा डिफ्रेन्ट फिजियोलोजी छ डिफ्रेन्ट सेल्स हो कि फ्याट भनेको स्वेट भनेको इट्स अ डिफ्रेन्ट थिङ त्यो भनेको हाम्रो बडीमा वाटरको लेभल चाहिँ कन्टेन्ट चाहिँ डिफ्रेन्ट ठाउँबाट आउँछ क्या सो दिस टु थिङ्स आर नट रिलेटेड एट अल बिहान एक्सर्साइज गरेको दिउँसो रातिभन्दा धेरै इफेक्टिभ हुन्छ वेल इट रियली डिपेन्ड्स आई एम सम वान हु प्रिफर्स वर्किङ आउट इन द इभिनिङ होइन र म जस्तो धेरैजना हुनुहुन्छ इट्स अबाउट द क्वालिटी अफ वर्कआउट आफूले कुन बेला चाहिँ वर्कआउट गर्दा चाहिँ बेटर एफर्ट दिन सकिन्छ बेटर वेमा वर्कआउट गर्न सकिन्छ इफ म लेट्स से आइ एम समन हु वेक्स अप एट 9 AM तर म जबरजस्ती बिहान वर्कआउट बेटर भनेर 5 बजे उठेर म जिम गएँ भने चाहिँ मोस्ट लाइकली मेरो वर्कआउट राम्रो हुँदैन होइन एन्ड समन लाइक मी I need to have at least 2-3 oda meals to have a better output in the workout. So early morning workouts for me are no. But again, you ekdam subjective ho. Biano workout gare pani evening workout gare pani it's the same. Choose the time where you can put out your best effort. Diet Coke is good for diet. Fact, I mean there are so many debatable artificial sugar etauti bhanera हैन again यो कुरामा चाहिँ public र society मा debatable छ तर science को डेटा र रिसर्चमा एउटा पनि डिबेट छैन इट्स अ फ्याक्ट द्याट त्यस्तो हार्मफुल इफेक्ट चाहिँ केही पनि हुँदैन डायट कोकमा भएको जुन आर्टिफिसियल सुगर्स एन्ड अल दस थिङ्सहरू छ बट डायट कोक या कोक जिरोहरू दिज थिङ्स लिटरली हेभ अलमोस्ट 0 क्यालोरिज भनौँ न र इफ यु आर समन जसले चाहिँ ब्ल्यान्ड डायट खाइरहेको छ भने चाहिँ दिस माइट बी साइकोलोजिकली एउटा बुस्ट दिन सक्छ क्या यसले गरेर यु माइट बी क्रेभिङ टु हेभ समथिङ र यसले चाहिँ हाम्रो क्रेभिङ चाहिँ फुलफिल गरिदिन्छ अनि त्यसपछि त्यसको कारणले गरेर यु माइट नट बिन्ज अन समथिङ एल्स आई पर्सनली हेभ डायट कोक म डायट गरेर बेलामा दिनमा 1 or 2 अगेन दिस इज समथिङ डोन्ट हुन्छ नि ओभर रिलाइ अन दिज थिङ्स बट दिज क्यान एक्चुअली हेल्प यु स्लिम सौना बेल्ट फ्याट बर्नर्स जस्ट एब वर्कआउट आर एनफ टु हेल्प यु लुज बेली फ्याट नो डेफिनेटली नट नाउ बेली फ्याट या एनी सोर्ट अफ फ्याट हाम्रो फ्याट फर्स्ट अफ अल भनेको चाहिँ फ्याट भनेको एउटा लेयर हो मसल्स भनेको पार्टमा हुन्छ फ्याट भनेको एउटा लेयर हो क्या सो फ्याट कहाँबाट हटाउने भनेर चाहिँ त्यो हामीले डिटरमाइन गर्न सकिँदैन द्याट्स कम्प्लिटली जेनेटिक्स एज अ लेयर सबै ठाउँबाट चाहिँ एउटा सर्टन रेसियोमा डिफ्रेन्ट पिपलको जेनेटिक्स अनुसारले डिफ्रेन्ट वेमा चाहिँ लुज हुन्छ बट डेफिनेटली सना बेल्टहरूले गरेर या फ्याट बर्नर्सले गरेर या एपको वर्कआउट गरेर होइन इट डजन्ट हेल्प फर इक्जाम्पल डज इट मेक सेन्स द्याट एपको एक्सर्साइज गरेर बेली चाहिँ घट्ने रे तर चेस्टको एक्सर्साइज गरेर चेस्ट चाहिँ बढ्ने रे It doesn't work that way, right? So this is a complete myth. Gym गयो भने डिप्रेसन सन्चो हुन्छ डेफिनेटली नट गो सी अ साइकेट्रिस्ट अर साइकोलोजिस्ट जिम गयो भने डिप्रेसन या भन्छ एङ्जाइटी या स्ट्रेसलाई चाहिँ म्यानेज गर्न टु सम एक्सटेन्ट हेल्प गर्छ होला तर दिस क्यान नट बी टेकन एज हुन्छ नि एउटा सल्युसन या औषधि चाहिँ डेफिनेटली होइन सो गो कन्सल्ट युर डक्टर and it's good to exercise in any form physical active but other than that no this is not the solution for it gym culture including dietary plan is for financially well off people definitely not we all have the right to have a healthy body एउटा राम्रो healthy lifestyle को लागि quality of life better पार्नको लागि हामी सबैजनासँग चाहिँ we have that right workout को लागि जिम नै जानु जरुरी छैन घरमा होम वर्कआउट
with the help of YouTube and everything body weightले नि धेरै एक्सर्साइजहरु गर्न सकिन्छ सिमिलरली विथ द डायटको कुरामा चाहिँ अलिकता गाह्रो चाहिँ हुन सक्छ इफ यु आर नट फाइनान्शियली वेल अफ तर त्यो भन्दैमा गर्न नसकिने चाहिँ होइन अल्टरनेटिभ्सहरु फिगर आउट गर्नु पर्यो डायटको बारेमा बेटर नलेज गेन गर्नु पर्यो आई युज्ड टु डु द सेम म हस्टेलमा 5-6 इयर्स बस्या हो एन्ड मन्थली मेरो फुडको लागि बजेट वाज अराउन्ड 2000 or so एक्स्ट्रा फ्रम जुन हस्टेलमा पाइन्थ्यो विच इज लाइक अ बेसिक डायट र इट वाज जस्ट अबाउट बिङ स्मार्ट विथ यर डायट अनि त्यसपछि अलिअलि कम्प्रोमाइज गरेर त्यसको अल्टरनेटिभ्सहरु बजेट फुडहरु फिगर आउट गर्नलाई चाहिँ इट्स भेरी इम्पोर्टेन्ट बट अदर देन द्याट आई थिङ्क एनी वान क्यान बी हेल्दी Processed meat items like sausage, salami are bad for health, especially when you are trying to consume a balanced diet. Again, this is another myth भनेर भन्छु. Abuse of these food are not bad, is not good, right? तर चाहिँ to some extent balanced वेमा हामीले fat loss गर्न खोज्दाखेरि पनि muscle gain गर्न खोज्दाखेरि पनि या भन्छ healthy lifestyle मा बस्दाखेरि पनि यिनीहरुलाई चाहिँ include गर्न सकिन्छ. See, जे कुराको पनि answer lies in between. The answer is not black or white. It's always in the gray areas, and this is something similar. So कुन मात्रामा हामीले कन्ज्युम गर्ने र कसरी यसलाई ब्यालेन्स गर्ने डेफिनेटली 7 days a week अन्त सबै मिल्समा प्रोसेस्ड फुड खाएर त भएन तर त्यसलाई ब्यालेन्स गर्नलाई चाहिँ जरुरी छ इट्स नट ओके टु ट्रेन व्हेन यु आर अन पिरियड्स वेल दिस इज भेरी सब्जेक्टिभ सम वुमेन डु नट ह्याभ अ हार्ड टाइम पिरियड भइरहेको बेलामा सो दे क्यान वर्क आउट इफ यु आर ह्याभिङ अ हार्ड टाइम 2-3 दिन 3-4 दिन स्किप गर्दाखेरि पनि भयो सम वुमेन आई फाइन्ड द्याट हुन्छ नि पिरियडको बेलामा वर्कआउट गर्दाखेरि झन् बेटर वेमा दे हेल्प इट हेल्प्स देम म्यानेज स्ट्रेस एन्ड एभ्रिथिङ सो सबैजनालाई डिफ्रेन्ट हुन्छ यसको ठ्याक्क आन्सर चाहिँ छैन बट इफ यु आर ओके त्यस्तो गाह्रो भएको छैन भने वर्कआउट गर्दा हुन्छ किप इट लाइटर वर्क अन मोबिलिटी फ्लेक्सिबिलिटी यो वर्कहरूमा चाहिँ एन्ड डेफिनेटली यु क्यान वर्कआउट वेन यु आर अन पिरियड बट गाह्रो भएको छैन भने चाहिँ वेट घटाउन दाल भात खान छोड्नुपर्छ अगेन अनदर मेथ कम्प्लिटली छोड्नु पर्दैन तर हामी जुन क्वान्टिटीमा खान युज टु छौँ त्योभन्दा चाहिँ धेरै नै कम चाहिँ रिड्युस गर्नुपर्छ होला हैन अगेन फ्याट लस या डायट भन्ने बित्तिकै हामीले कुनै पनि फुडलाई कम्प्लिटली हटाउनलाई चाहिँ जरुरी छैन त्यसलाई कसरी ब्यालेन्स गर्ने हो कुन क्वान्टिटीमा खाने हो त्यसरी चाहिँ हामीले म्यानेज चाहिँ गर्नु पर्यो र सेम थिङ विथ दाल भात कम्प्लिटली छोड्नु नै चाहिँ पर्दैन मेबी 7 days खान पाउँदैन होला मेबी दिनमा 3 चोटि खान पाउँदैन होला त डेफिनेटली वी क्यान इन्क्लुड इट इन आवर डायट एक्सर्साइज श्रिङ्क्स मेल प्राइभेट पार्ट्स दिस इज अनदर मेथ वेल साइज भनेको इट्स सब्जेक्टिभ इफ यु आर एन 80 किलोको मान्छे यु आर प्रिटी बिग बट इफ यु स्ट्यान्ड नेक्स्ट टु अ 140 किलोको बडी बिल्डर यु लुक स्मल द सेम थिङ इज विथ बडी बिल्डर्स एन्ड देयर male private parts when you are on steroids or when you are bodybuilding or when you get big muscles grow so not your private parts and that is why bodybuilders stage ma trunk ma ubdakheri chai it might seem like their male body parts have actually shrunk but that is not the case running outside is better than running on a treadmill myth to each his own most people जसलाई चाहिँ एङ्कलको इन्जुरी छ नीको इन्जुरीहरू छ उहाँहरूको लागि चाहिँ ट्रेडमिल इज मच बेटर आई वुडन्ट रेकमेन्ड यहाँ काठमाडौँको जुन हिसाबको पल्युसन एन्ड एभ्रिथिङ त बाटोमा दिनदिनै रन गर्नलाई नमिल्ला अल्दो आई प्रिफर बिङ आउटसाइड आई डोन्ट लाइक बिङ अन द ट्रेडमिल मेरो यो 10-12 इयर्सको करियरमा आई हेभन्ट इभन बिन 10 hours on the treadmill right because I prefer walking outside or running outside so आफ्नो हिसाबले गर्दाखेरि भयो बट नी एङ्कल या एनी सर्ट अफ इन्जुरीहरू छ भने चाहिँ इन्डोर्समा ट्रेडमिलहरूमा वर्कआउट गर्दाखेरि बेटर एट द एन्ड अफ द डे इट्स नट अबाउट वेयर यु आर रनिङ बट इट्स अबाउट द क्वालिटी अफ वर्कआउट द्याट यु गेट इट्स पोसिबल टु ट्रान्सफर्म वान्स बडी एज सुपरस्टार्स लाइक शाहरुख खान आमिर खान विदिन 6 months विदाउट स्टेरोइड्स वेल नो डेफिनेटली नट मोस्ट बलिउड र हलिउड ट्रान्सफर्मेसन्स द्याट वी सी some sort of steroids they use bhakai huncha hai most of these impressive ones not to discredit anything away or take anything away from them tara that's the nature of our body or human physiology and changes aunako लागि time लाग्छ नि aggressively gaera ke pani hundaina and most of these transformations are done using steroids of course proper diet and huncha ni extreme amount of workout or work ethic ta chhantै छ तर steroids le boost चाहिँ definitely नै दिन्छ and naturally गर्न चाहिँ अलिक गाह्रै होला Thanks so much. I'm Sushant Pradhan. You can find me on Instagram, TikTok, YouTube, and www.sushantpradhan.com. For more quizzes like these, you can log on to yetiyap.com. Thank you.